नमस्कार लोकसेवा मञ्चमा आज म नयाँ पाठ्यक्रममा आधारित नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरू जुन सधैँ लोकसेवामा सोधिने प्रश्नोत्तरहरू खरिदार लेखा सिनियर मिटर रिडर र प्रशासनहरूको लागि महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर म आज उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला अब प्रश्नोत्तरतिर लागौँ प्रश्न नंबर एक सुर्खेत जिला को पुरानो नाम के हो सुर्खेत जिला को पुरानो नाम के हो इसको उत्तर चाहिए दो भाने चौर प्रश्न नंबर दुई चंद्र नहर कुन नदी बाट बनाएको हो इसको उत्तर त्रियुगा प्रश्न नंबर तीन विश्व को सब भन्दा अग्लो स्थान में रहे को होटल कुन हो यसको उत्तर नेपालको सोलोकुम्बु स्थिति होटल एभरेस्ट भ्यू बाह्र हजार सात सय तेह्र फिट उचाइमा छ प्रश्न नम्बर चार नेपालको सबभन्दा ठुलो अञ्चल कर्णाली एक्काइस हजार तिन सय एकाउन वर्ग किलोमिटर हो भन्ने सबभन्दा सानो अञ्चल कुन हो यसको उत्तर महाकाली छ हजार नौ सय नवासी वर्ग किलोमिटर त्यस्तै अर्को प्रश्न नम्बर पाँच नेपालको सबभन्दा लामो पुल कुन हो यसको उत्तर कन्काई नदीको पुल छ सय तिन मिटर प्रश्न नम्बर छ नेपालको सबभन्दा ठुलो हिम नदी कुन हो यसको उत्तर खुम्बु हिम नदी अर्को प्रश्न नम्बर सात दक्षिण एसियाको कुल मध्ये नेपालले कति भूभाग अगेटेको छ यसको उत्तर चाहिँ थ्री पोइन्ट टु सेभेन नाइन पर्सेन्ट प्रश्न नम्बर आठ नेपालको पूर्वी बिन्दु झापाको काकरभिट्टामा पर्दछ भन्ने पश्चिमी बिन्दु कहाँ पर्दछ यसको उत्तर चाहिँ कञ्चन दुधारा दोधारा कञ्चनपुनको दोधारा प्रश्न नम्बर नौ नेपालमा विश्वमा नेपालभन्दा ठुला कतिवटा देशहरू छन् यसको उत्तर चाहिँ नवासीवटा अर्को प्रश्न नम्बर दस नेपाल भन्दा भारत बाइस गुना ठुलो छ भने चिन कति गुना ठुलो छ यसको उत्तर चाहिँ पैसठ पैसठ गुणा ठुलो छ चिन प्रश्न नम्बर एघार नेपालको कुन नदीलाई उत्तर बाहिनी नदी भनेर चिनिन्छ यसको उत्तर चाहिँ कर्मनासा अर्को प्रश्न नम्बर बाह्र नेपालको सबैभन्दा बढी जनसङ्ख्या वृद्धर भएको जिल्ला कुन हो यसको उत्तर चाहिँ कैलाली यसको उत्तर चाहिँ कैलाली प्रश्न नम्बर तेह्र नेपालको सबभन्दा लामो नदी कुन हो यसको उत्तर खुम्बो अर्को प्रश्न नम्बर चौध नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ यसको उत्तर चाहिँ कालीकोट त्यस्तै अर्को प्रश्न नम्बर पन्ध्र नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा हो भन्ने विश्वको तेस्रो अग्लो हिमाल कुन हो यसको उत्तर कञ्चनजङ्घा कञ्चनजङ्घा प्रश्न नम्बर सोह्र नेपालको कुन जिल्लाको सिमाना चारैतिर पानीले छुट्याएको छ प्रश्न नम्बर सत्र अमलेखगञ्जको पुरानो नाम के हो यसको उत्तर चाहिँ भिच्छाखोरी अर्को प्रश्न नम्बर अठार विष्णुमती नदीको उद्गम स्थल कहाँ हो यसको उत्तर स्वप्तीर्थस माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो यसको उत्तर चाहिँ ताल अर्को प्रश्न नम्बर बिस फेवा तालको बिचमा कसको मन्दिर अवस्थित छ यसको उत्तर चाहिँ ब्राहको मन्दिर धन्यवाद साथीहरू